PSL 2024 यानी कि पाकिस्तान सुपर लिगमा केही प्लेयरहरू धमाधम ड्राफ्ट भइरहेका छन्। विगत केही दिनदेखि पाकिस्तान सुपर लिगमा नेपाली खेलाडीहरूको पनि नाम जोडिएको छ। नेपालको तर्फबाट कसले लेखाए नाम र उनीहरू बिग्ने चान्स कतिको छ, आउनुहोस् आजको यो भिडियोमा चर्चा गरौँ। PSL 2024 को खेलहरू लगभग अबको 1 महिनामा सुरु हुँदैछ। शेड्युल अनुसारको काम भयो भने PSL 8 फेब्रुअरी यानी कि माघ 25 गतेबाट सुरु हुनेछ भने यो टुर्नामेन्ट लगभग 30-35 दिनमा सकिनेछ। गएको एसिया कप 2023 मा नेपालले पाकिस्तान र इन्डिया जस्ता बिग कन्ट्रिजहरूसँग खेलेको खेलले नेपाली क्रिकेट र क्रिकेट खेलाडीहरूलाई राम्रो एक्सपोजर दिएको थियो। नेपाल र पाकिस्तान बीच भएको खेलले नेपाली प्लेयर्सहरूले पाकिस्तानी क्रिकेट अफिसियल्समा एउटा राम्रो छाप छोड्न सफल भएको थियो। शाहिन शाहको 2 बलमा 2वटा बाउन्ड्री प्रहार गर्ने कुशल भुर्तेलदेखि सोमपालको 4वटा बाउन्ड्री सहित ओभरअल पर्फर्मेन्स र आरिफको 5वटा बाउन्ड्रीको टिकाउ इनिङ्ससँगै गुल्सनको 1 छक्काले धेरै पाकिस्तानी अफिसियल्सहरू इम्प्रेस भएका थिए, जसको इम्प्याक्ट पाकिस्तानमा हुने पाकिस्तान सुपर लिगमा देखिने भएको छ। PSL 2024 को लागि प्लेटिनम, डायमन्ड, गोल्ड, सिल्भर र इमर्जिङ गरी 5 क्याटेगोरी रहने गर्छ भने नेपालको तर्फबाट सन्दीप लामिछानेसँगै अर्को एक प्लेयरले पनि आफ्नो नाम दर्ता गराएका छन् र अरूको सम्भावना के कस्तो रहेको छ जुन म यो भिडियोको अन्त्यमा कुरा गर्नेछु। सन्दीपको PSLमा आफ्नो नाम प्लेटिनम क्याटेगोरीमा दर्ता गराएका छन्, जसले यो कन्फर्म गर्छ कि यदि सन्दीप पिक हुन्छन् भने उनले 3 देखि 4 करोड कमाउने निश्चित छ। PSL लगभग 30 देखि 35 दिन हुन्छ, त्यो पनि यदि आफ्नो टिम क्वार्टर फाइनल सेमिफाइनलतिर पुग्छ भने। तर यदि पुगेन भने पनि थोरै समयमा मनग्गे कमाइ गर्नेछन् सन्दीप लामिछानेले। अब कुरा गरौँ सन्दीपको कति छ त सम्भावना। अहिलेसम्मको लिस्ट हेर्दा लेग ब्रेक स्पिनरहरू धेरै जसो कोही पनि रजिस्टर भएका छैनन्। लेग स्पिनिङ र गुगलीमा आफ्नो नाम माथिल्लो स्तरमा राख्ने राशिद खानको सर्जरी भएको छ, उनी इन्जियोर्ड छन्। त्यसैले राशिद खानले यो सिजन नखेल्ने भएपछि अब सबैको आँखा सन्दीपतिर हुनेछ। सन्दीपलाई आफ्नो टिममा पार्नका लागि लिलामीको बेलामा ठुलो पैसाको लडाई र तछाड मछाड हुने सङ्केत पनि देखिन्छ। राशिद खान यसअघि लाहोर कलन्दर्सबाट खेलेका थिए, त्यसैले उनको रिप्लेसमा लाहोर्सले सन्दीपलाई लिने चान्स हाई रहेको छ। लाहोर कलन्दर्समा 2023 मा शाहिन आफरिदी, हरिश रफ, राशिद खान, फकर जमान, हरी ब्रुक एन्ड डेभिड विज, सिकन्दर राजा जस्ता प्लेयरहरू थिए। सन्दीपलाई लाहोर कलन्दर्सले लिने सम्भावना यसकारण पनि बलियो छ कि उनले एकपल्ट लाहोर कलन्दर्सबाट PSL खेलिसकेका छन्। त्यसैले अफिसियल्सहरूले केही संवाद र च्याट गरिरहेका होलान् सन्दीपलाई र उनले नाम दर्ता गराए भनेर पनि आकलन गरिएको छ। उनी बिग्ने प्रोबेबिलिटी यसकारण पनि छ किनभने स्पिनर सदाब इस्लामाबादबाट खेल्छन्। आदिल राशिदले अहिलेसम्म नाम दर्ता गराएका छैनन्। श्रीलङ्कन स्पिनर हसरङ्गाले PSL नखेल्ने कुरा छ। उता अस्ट्रेलियन स्पिनर जाम्पाको पनि लिस्टमा नाम देखिएको छैन अहिलेसम्म। त्यसैले सबैको आँखा उनीतिर रहन सक्छ। सन्दीपको रिलेसन पाकिस्तान प्लेयर रिजवान, शाहिन, हारिससँगै अरू निकै खेलाडीहरूसँग पनि निकै राम्रो सम्बन्ध छ र संवाद पनि भइरहन्छ। तर यसो भनिरहँदा यदि सन्दीप पुरै सिजन यानि कि 30-35 दिनसम्म एभाइलेबल भएनन् भने उनी बिग्ने सम्भावना थोरै रहन्छ। सन्दीपको एब्सेन्समा टिमको ब्यालेन्स बिग्रिन्छ। त्यसैले सबै फ्रेन्चाइजीले सन्दीप यदि फुल सिजन एभाइलेबल हुन्छन् भने मात्रै किन्नेछन्। यदि नेपालको न्यायिक प्रणालीबाट, सरकार र अफिसियल्सबाट कुनै समस्या सिर्जना भएन भने सन्दीप बिक्ने पक्की छ। त्यसैगरी सन्दीपसँगै ड्राफ्ट भएका अर्का नेपाली सेन्सेसन हुन् गुल्सन झा। नेपाली दर्शकहरूले फादर अफ UAE भनेर पनि प्रचार गरिने गुल्सन झाको रिसेन्ट अलराउन्ड पर्फर्मेन्स निकै राम्रो छ। प्रिमियर कप, एसिया कप, एसियन गेम्सदेखि क्वालिफायर्समा बोलिङ र ब्याटिङमा आफ्नो जादु देखाएका गुल्सन कुमार झा डायमन्ड क्याटेगोरीमा रहेका छन्। यदि उनी सेलेक्ट हुन्छन् भने 1 करोडभन्दा माथिको कमाई उनी गर्नेछन्। त्यसैगरी नाम आउने क्रम जारी रहेको छ। PSLमा तपाईँ नेपाली कुन खेलाडीलाई हेर्न चाहनुहुन्छ कमेन्ट भने गर्नुहोला। मिल्नेछौँ अर्को क्रिकेट ब्रेकिङ न्युजमा। अहिलेलाई बिदा दिनुहोस्। जय क्रिकेट।